माग्यो, संसारमा आइयो। यहाँ आएर फेरि फकिरीको भेष लगाइयो। यो भेष पनि हामीलाई साह्रै राम्रो लागेको छ भन्छन्। श्री बाईजी भेष बनाइया शोभितै निर्गुण बाईजी महाराजले पनि फकिरी भेष, हाम्रो पनि बाईजी महाराजको भेष एकै नाचको थाली गुलाब रङको। यसै गरी त्यहाँ साझा फकिरी राख्दछ, जगत दज्जाल से करे मोमिन। अज्ञान नै दज्जाल शत्रु हो, सत ज्ञान नै मित्र हो भनेर सबै प्रकारको भेषरूप भइराखेमा विचार परिवर्तन भएर शुद्ध विचार आउँछ निर्गुण भेषमा। अनि सगुण भेषमा अहङ्कार आउँछ। त्यो जानेर राह विचरा पुरा तहाँ निकट चारणका काम, तहाँ उठाई अलिकति लग्यो इटे पार्नेका काम। काँचो इटा बनाएर हामीले आफै खोला चौरमा घर बनाएर बस्न थाले। अरे 1 महिना 2 महिना बस्न पनि बाँच्न चाहियो, पानी ओर्नु पर्यो, घाम ओर्नु पर्यो। यसरी गर्न थाले। बनाए ठाडी हवेली करी स्वरूप रहे तिनमे पूर्णबल चारण वहाँ गाउँका हुनुसे पूर्णबल नाम गरेका शेरको गाउँमा आफै काँचो इटा बनाएर घर बनाएर बस्न थाले। र उनकी माता खिदमती करी उपली पहिचान इनके स्वरूप देखेकै उपला थाई मन। भेष देखेर पनि विश्वास आयो उनलाई धर्म गर्नुपर्छ। साधु सन्तको पछि लागेर पनि भेषले पनि व्यक्तिलाई परिवर्तन ल्यायो। र यसरी जब जबरा ने जोरा किया दिल बैठा बैरिशाल, वो भाई राजा का था हुआ दज्जाल का हाल। बादशाह पनि लागेर हिन्दूलाई अन्याय अत्याचार गर्न हिन्दू नै राजाहरू लाग्न थाले। बुरी नजर करी साधुबाट लुट ल्याउ फकिर न तब चारणकै घर जाई फरियाद करी गोविन्द। त्यो चार बाई बडा हिम्मत महिला थिइन्। यी बैरागीसँग धन सम्पत्ति होला लुट्नु पर्यो भनेर तयार हुँदा तिनले खबरदारी दिइन्, मेरा गाउँमा आएका साधु सन्त लौ लुट त तिमीहरूको सर्वनाश म गरिदिन्छु भनेर। अब ती चारण बाईकी अब हिम्मतका साथ अघि बढिन्। तब चारणकी माता ने बाँधी जोर कम्बर इन बैरागियों के सामी देख मारुति तिनी खबर हेरौँ त कसले चलाउँदो रहेछ साधु सन्तलाई। म सबलाई सर्वनाश गर्छु भनेर महिला हिम्मत जसरी झाँसी बिरामी अङ्ग्रेजसँग लड्नका लागि कलिलो बच्चा छातीमा बोकेर युद्धमा अघि झुक्किएकी थिइन्। यसै गरी साधु सन्तलाई धोका दिन कोही आउँछ गाउँछ खबरदार भन्दै चारणकी माता तयारी भई। या तो मैं मारू तिनबाट या देव हत्या हुन कि म आफै हत्या गर्छु कि म मर्छु। नौ त छौ मेरा साधुहरूलाई। इनसे बुरा क्यों देखे मेरे घर आए साधुजना। मेरा घरमा आएको साधु सन्तलाई खराब दृष्टिले हेर्छौ। तब श्यामुले पिछा फिरा उता थिए बैरिशाल शत्रुहरू जति आएका थिए। कालो मुख लगाएर फर्के। चलानो कछु तिनका बुरा हुआ हवाल। आफ्नै नोक्सानको दुःख पाए भागे। वह हवेली छोड के आए सब बन्धुसर त्यहाँबाट बन्धुसरमा आउनुभयो। कहाँ एकै बैठी हरिप्रसाद घर ठाउँ र तहाँ 5-6 लस्कर रहे बन्धुसर के किन भाइ चारैतिर औरदेवका सेनाले घेर्यो। फेरि साधु सन्तको परीक्षा गर्न गाउँ त समुद्र तहाँ बैठेके कोही कोही सुन्ने को आए। इधर सुन्ने को अब त पठान दौलत खान उनीहरू समुद्र घायल भया भला न्यायवान। कतिले भाषा नबुझेर अर्कालाई निन्दा दोषले हेर्दै थियो। जब शब्दको भाषा गरेपछि गलितगात भएर सर्नुपर्न आएर हामीले भुल गरेका छौँ। हाम्रो आफ्नै अज्ञान हामीले चिनेका रहेनछौँ। हाम्रो शत्रु हाम्रै भित्रै रहेछ भनेर शरणगतिमा आएका थिए। यसरी धेरै ठुलो सङ्ख्यामा साधुहरूको सङ्गतमा धेरै सङ्ख्यामा सबैजना आए। कृपा बिताएता पातिले प्रकार उदयपुर का साथ पहाड़ों मिले हुआ मिलाप कर रहा। उदयपुरमा धेरै साथीहरू दुःखले पहाड पर्वत तकलिफमा परेका छन् भनेर सुनेर प्राणनाथले पर्वतको पुकार गरेर 6वटा कीर्तन सङ्कट मोचनको लागि तयार गर्नु। बालो प्रियरस विनो रंग ब्रह्म मर्तो बास प्रबोधन कलेज हार्मोनी पहिलो प्रकार
हारे बाला रल जलाबियो रावते रोबराबियो जुजबी पर्वतो पाड़े पुकार को हारे वाला बंद पड़े वाला हरे तारे बतड़े बतड़े जाए बतड़े हार बतड़े सब प्रकार केवरे झंपाए के झलाओ एक झाड़ा झाड़ा मतलब तीन दीवार बनी चौथो प्रकार कार्य में तो खामने करता अपराध लगाने भी बेकार बनी पांचों प्रकार हारे वाला अग्नि में क्या मेरे अपार के कंप्यूटर से हथियार बनी चौथो छठा प्रकार क्या परमात्मा से का पुकार करे तो सारा कष्ट नहीं पड़ेगा नहीं त्यही परमात्माको पुकारको कृपाले सबका दुःख सबै हरण भएर त्यहाँदेखि सङ्कट मोचन नामले त्यो प्रकटलाई चिनिन्छ। त्यस प्रकारले कीर्तन करके फेर दाखिल भए कि कलावश चौपाईहरू तयार गरेर सबलाई सम्झाउनु भयो। तब यसरी प्रातः को आया खड़ा हुआ सूर्य हुआ सिपारा स्वर्ग 2 बजे उतराए 2 हात त्यति बढी राजको भेटमा सबै भक्तहरूले आएर तपाईको कृपाले गर्दा हाम्रो कष्टहरू सबै छुटकारा भयो हामी छुटकारा पायौँ भनेर अत्यन्त प्रभावितको साथमा शरणागति भए र यो प्रकारले लेख्दै बैठ्यो सम्झाको झुन्झालो अरुणोदय इब्राहिम शंकरो लाल तातो पानी भरे रातभरि चौपाईहरू लेख्ने कसरी समाजमा सत्कर्म बोलाने धर्मको सिद्धान्त कसरी रातभरि लेख्ने दिनभरि सबैलाई सुनाउने यो प्रकारको कार्यक्रम गरेर सबलाई धर्मतिरको जागरुकको अत्यन्त सचेत बनाएर अगाडि एक एक व्यक्तिका दुर्गुणलाई सब धर्मका वचनले परास्त गरिदिएर सब धर्मको सिद्धान्तलाई सुनाउँदै सुनाउँदै अगाडि बढ्नु हो र यसरी त्यहाँबाट हुँदै हुँदै जोले जुन प्रकारको अन्याय अत्याचार गर्छ उसलाई वचनले शीतल पार्ने हतियारले होइन ज्ञानले अज्ञानलाई परास्त गरेर ज्ञानको उदय गराएर अनि सबैलाई आफ्नो भुल आफैले गल्ती गरेको थाहा पारेर अनि आफ्नो अज्ञानलाई आफैले परास्त गर्ने यहाँ तमसो नगरी घेर लज्जाने अहंकार हाम्रा शत्रु भनेको लाज हो अभिमान हो अहंकार हो भित्रका शत्रुलाई जित बाहिरलाई जित्ने बहादुरी होइन भनेर ज्ञानको उपदेशद्वारा यसरी सम्झाउन लाग्नुभयो। अनि झोरी भर के लिया वही टुकड़े मांगे फेर श्रीराजारों में हेतु से कितने झोरी किस किन के झोरी के सो बता दो आपने ये टुकड़े ल्याए भाई गाउँभरि डुलेर रोटी मागेर ल्याउने त्यो साधुहरूलाई रोटी बाँड्ने प्राणीको कसको झोलीबाट ल्याएको रोटी कति मिठो ल्याइदिने व्यक्तिको मन कति खुसी हुन्छ। त्यसरी मागेर ल्याएको रोटी खुवाउने र खाने गर्दै हजारौंको संख्यामा करिब 4000 भन्दा बढी 4500 जतिको संख्या त्यहाँ आइरहेको छ। सबलाई यसरी मागेर ल्याएर रोटी खुवाएर पाल्दै ल्याउनुको सो बताएको आफ्नो एक टुक्रे ल्यायो भाइ मैले ल्याएको हजुर भनेर भन्नुहुँदै त्यो श्यामा सिद्धि राजू भेतन पर बातें हसस करे बताए वो अजब तुमको इन मजरू पहुंचाए हेर तिम्रो त सूरत का सेठ साहूकार हो करोड सम्पत्ति का मालिक आज मेरो पछि लागेर रोटी मागेर खानेमा पुग्यौ मैले परीक्षा गरे दुख त लागेको छैन नि चित्त दुखेको छैन नि भन्नुहुन्थ्यो। हजुरको यो धर्म सिद्धान्तको पछि लाग्दा हामीलाई कुनै प्रकारको चोट दिल दुखेको छैन जरा हामी प्रसन्न छौँ। यो प्रसादको रूपमा खाना पाएर पनि खुसी छौँ भन्थे। सेठ साहूकारहरूको एउटै प्रकारको विचार आएको थियो। वो भी राजी हुए कि बातें करे खुशहाल ये दिन हम कपा वही र एक दिन हिँड्न मिला यसरी सबै मिलेर एउटै साधुको लस्कर यो दिन कहिले पाउनु हामीलाई खुसी छ। जब सिर भारत दज्जालका कुटुम्ब कबिला अब रहे बहुत बल सुरत विधि सब जो सत्यमेरा हाम्रो तपाईँहरूको करोड सम्पत्तिका मालिक परिवारको बिचमा रहनुभएका नाता गोताको बिचमा रहनुभएका एउटा साधुको प्रयासहरू पछि लाग्नुभयो। तपाईँहरू पनि फकिरी वेश लिएर साधु हुनुभयो। कतै चित्त त दुखेको छैन नि यो वेशमा कस्तो लागेको छ भनेर सोध्नु उनीहरू बहुत खुसी हुन्थे। बाइली महाराजले कोही सोधेर आइपुगेन भने भाग राखिदिनुहुन्थ्यो।
पछि आएर तिम्रो भाग्य छ र आमाले जसरी छोराछोरीको भाग सम्झेर दिएको हुन्छ भाइजीले त्यसै गर्नु। श्री भाइजी ने समय सेवा जो करी गोविंद दिन बने आगे धरे साथी रोशन केवल चना को रस बनायो बाँड्यो अनि गएर रोटीका टुक्रा बाँड्यो कोडाइमा त्यसलाई भाग दिइदिकन गर्दा अत्यन्त प्रसन्न हुन्थ्यो। आमाको हातबाट यसरी खान पाइनु भनेर एक दुजेको सेवै हर हर्ष कर चित्त हेत करे बिरु बिरी कौ सकर पैठे त मनमा शङ्का लाग्दै थियो गोपकले गदगद हुन्थे। त्यो प्रकारको यात्रा गराउँदै यहाँ प्रस्थान गर्नुभयो उज्जैनतर्फ। भारतमा उज्जैन पनि एउटा ठुलो तीर्थ हो, त्यहाँ पनि ठुला तीर्थ मठ मन्दिरहरू छन्। अहिले पनि साधु सन्तहरू कति जम्मा छन्, त्यहाँ पुग्नुभयो र भादो सुदी छठको रहे धनभाइ के घर भाइ भागवत चौधरी इमानले आइलो घर साधु सन्त आएको देखेर यहाँका शेर भागवत चौधरीले पनि सत्कर्मको बाटोमा आए। उनले पनि मिलेर साधु सन्तलाई भोजन उत्सव गराउन थाले र लाजे उत्सव किया 15 श्रीराज मोहन के घर उत्सव करे बोलो तो काल मेरा घरमा आज जाऊ सबै भन्ने अनि यसरी भोज भण्डारा गराउने सबै गर्न थाले देखेर सिराज पधारे इनके घरों किए पूर्ण पूर्ण थकाऊ काजी के घर दही रसोई न हाथ हाव भाव बहुत किया बिना भित्र दया अलिकति धार्मिक बहुत आएपछि साधु सन्तको सेवा कसरी गरौँ कसरी केही खान देऊ भन्ने भावना आउँदो रहेछ। सब त्यसरी साधु सन्तहरूको सेवा गर्न थाले। अत्यन्त सुन्दर प्रकारको कार्य चल्दै अगाडि गयो र त्यहाँबाट राणाहरू राजाहरूले कतिको बुझ्छ भनेर औरङ्गाबाद भावसिंह हाडा दरबारका एउटा राजा थिए। ती राजा हिन्दू धर्मका लागि कतिको अडिएर लड्न सक्ने रहेछन् त भावसिंह हाडाका पठाउनु पर्यो भनेर उदयपुरबाटै मुकुन्ददासलाई र गोवर्धन भाइलाई औरङ्गाबाद पठाउनु हो। उनी रहेछन् देवीका परम भक्त रहेछन् अनि आहार विहारमा पनि शुद्ध रहेछ। तिनको देवीको मन्दिरमा एउटा पुजारो महन्त राखेको रहेछ, रामदास नाम गरेको। त्यहाँ जानुभयो अनि मुकुन्ददासले गएर त्यो महन्तलाई भेट्नु, म यहाँको भावसिंह राजालाई भेट्न आएको अनि को तपाईँ? हामी कृष्ण भक्त हौ। कृष्ण भक्त साधु। त्यसो भए हाम्रो राजा त देवीका भक्त हो, कृष्ण भक्तले देवीका भक्तलाई भेट्नु आवश्यक छैन भन्ने महन्त होइन। म भेट्न मात्रै आएको, कुनै परिवर्तन गर्न आएको होइन। के छ त तिम्रो भेद बताऊ। अनि ती मुकुन्ददासले श्रीकृष्णको त्रिदालीलाको भेद कथा सुनाए रामदास महन्तलाई। कृष्ण लीला त्रिधा प्रोक्ता तत्तद भेदेर विकथा गोकुले मथुरायम द्वारावतम अनुक्रमात्। श्री कृष्णको 3टा भेद छ। गोकुलमा आउने भेद अलगै ठाउँको छ, मथुरामा लीला गर्ने भेद अलगै ठाउँको शक्ति छ, द्वारिकामा लीला गर्ने भेद अलगै ठाउँको छ। जब भनेका थिए रामदास महन्त रिसायो। यो कथा हाम्रो राजाले सुने, भावसिंह राजाले सुने त कृष्ण भक्त भन्छ, उनी त देवीका भक्त हुन्, मलाई भक्त बनाएका छन्, मैले ठुलो सम्मान पाएको छु। राजाबाट सम्मान पाउनु, सारा प्रकारको तलब राम्रो पाउनु। यदि राजा कृष्ण भक्ति भइदियो भने मेरो महन्ती पनि जान्छ, मेरो आमदामी पनि हट्छ भन्ने सोचेर अब रामदास महन्तले यो ठाउँमा तिमीले भागवतको कथा ल्याएर हाम्रा राजालाई अलिकति धर्मतर्फ मोड्यौ भने तिमीलाई यो औरङ्गाबादको एरियाभित्र यो राज्यभरि बस्नु दियो। यहाँ तुरुन्तै जान्छौ कि तिम्रो जीवनै लिइदिनुपर्छ। मैले रामदास महन्तले महन्त रामदास रहे तिनदेखि निचो बजार मेले मुकुन्दास मुक्त जाले पार गर्दनमा हात लगाएर पिटेर नाला पार गरिदिएछ रामदास महन्त।
जो औरंगाबाद रहेगा जो हम मारेंगे फेर यो राज्यमा फेरि तिमी तुल्यौ भने तिमीलाई फेरि पनि छु खबरदार। जो बदराको रे भावसिंहको तो अब मारे दुस्दै मेरा राजालाई उपदेश गर्यो तिमी अब केही उपाय गर्छु भनेर लुकेर गाउँमा पसेर 2-4 पैसा भेटी पाएर रेशमको कपडाको झोली बनाउनु भएछ। त्यो झोलीमा अनि प्रसाद एउटा थालीमा भागवतका 40 प्रश्न, त्यही थालीमा वेदान्तका 15वटा प्रश्न लेखेर अब राजाका हातमा यो झोली देवीका मन्दिरमा राजा दर्शन गर्न आउन दिनु पर्यो भनेर त्यो व्यवस्था मिलाउनु भएछ। जन्जाल मिल्ने जाति भाइ मैदेव खबरदार, आफै होसियारी नभए राजाका भेट गर्न सकिँदैन। यो जन्जाल रामदासले भेट्न दिएन। एक देवरी देवीका बैठक छिल्के दिनु राजा दर्शन गर्न आउने मन्दिरमा लुकेर बस्छु, राजा आउने बित्तिकै हात दिन्छु। उता भावसिंह अब त पातिँदै हात चाहिँ बन्तले दिँदैन, म आफै लुकेर राजा हातमा यो चिठी राखिदिन्छु। राजाले पढेर मलाई बोलाइहाल्छु, बोलाएपछि छलफल गर्न पाइन्छ भनेर मकुदासले यो योजना मिलाउनु हो। ऐसे विचार करके आई छिपके बैठेगी त जब भावसिंह आइए पाती प्रसाद दिया दिन्छ। राजा आउने बित्तिकै हातमा चिठी र प्रसाद दिनु हो। भावसिंह सिर चढाएकोलाई थैली उसो बखत शिरमा ढोगेर लगे दरबारमा। राजाले भित्र जाएको बोलाए मुकुदासको चिठे यो पत्र हिजो मलाई बुझाउनेवाला साधु आऊ भनेपछि मकुदासी दरबारमा जानुभयो। पूछी अंकद सिराज की कहाँ है स्वामी कृष्णदास, तपाईँका गुरु कृष्णदास कहाँ हुनुहुन्छ बोलाउनुहोस् भनेर राजा भावसिंहले सोधे। तुमको क्यों कर भैया कहो आपने दिलास, के कारणले पठाएको तपाईँको गुरुले मौका त्यो पनि मलाई बताउनुहोस् भने भावसिंहले प्रश्न गरे। खोरपाती पढ्ने लगा बिने प्रश्न भागवत, चिठी पढ्नुपर्दा त भागवतका 40वटा प्रश्न लेखेको छ। और लेखे वेदान्तकै विचार होने लगा। तब वेदान्तका प्रश्न अनि भावसिंह राजाले आफ्ना राज्यका पण्डित बोलाए, वेदान्त जातिहरू पनि बोलाए, भागवतका पण्डितहरू बोलाएर यो प्रश्नको सवाल जवाब हुन थाल्यो। ता दज्जाल बैठा था रामदास भन्छ। त्यही सभामा हिजो मकुदासलाई पिट्ने रामदास पनि बसिराखेको छ। तिनी ईर्षाकै कहीँ वचन स्वरूप बे विराज ती बसेका थियो। उसले भने महाराज यो साधुको तपाईँ कुरा नसुन्नुहोस् है, यसले त 2टा कृष्ण बताउँछन् संसारमा कहीँ नभएको कुरो। ये 2 कृष्ण बताउँछ जो कौन शास्त्र में इनका मुख न देखिए तो अर्थ कैसे मिसे। 2टा कृष्ण बताउनेको मुखै त हेर्नु हुँदैन, फेरि उसो छलफल भनेर रामदास कराउन थाल्यो। अनि भावसिंहले विचार गरे यो मन्त्र त दुष्टाइरहेछ, शास्त्रका प्रमाण दिएर लेखेपछि यिनले बताएको त होइन, यो त रिस गर्दो रहेछ भनी राजाले थाहा पाएर तब भावसिंह बोली आइसी काय कहो तुम ए रामदास भन्दै के भन्दैछौ तिमी, यो त भला कतै निज स्वरूप बताउनु। यसले त राम्रो कुरा मेरो आत्मालाई आत्माको मालिकको परिचय गराउनु भन्दैछ, तिम्रो अहङ्कारले हुन्छ या भनेर राजाले हकारे। भावसिंह जानिए दज्जाल हरामखोर, यो मन त हरामखोर रहेछ, यो दज्जाल रहेछ। भाइ इनका दुश्मन तो कर्ता ईश्वर, यी साधुको दुश्मन रहेछ यो, अनि हल्ला गर्दछ भने राजाले जाने। ठौरदेव मुकुदासको हमारी हवेली पास। राजाले भने मुकुदास साधुलाई मेरो दरबारको नजिक हवेलीको नजिकै भन्न देऊ है, यिनलाई सेवा गर्नुपर्छ भने राजाले। तब रामदास बोले इनकी सेवा की हमें आश। रामदास बन्तले भने राजा यी साधुको सेवा गर्ने मलाई आश छ, मलाई मेरा घरमा लान दिनुहोस्। उतारे अब आफ्नै घर हो। तब मुकुदास से कहीं वचन इन सेवा हमारी भली करी पीठी देखाई। तुरन्त म सेवा गर्छु घर के भनेको थियो मुकुदासको पालो राजालाई। हिजो उसले लौराले पिटेको चोटै चोट छ पिठोमा, लुगा फर्काएर देखाइदिनु सरकार यो बन्तले मेरो सेवा हिजै गरिसकेको छ, यो ढाड बाजुरी काम हिजै गरेको छ, म घर लगेर के गर्छ आफै जान्नुहोस् भनेर देखाइदियो। पिठोको घाउ देखाइदिनु भयो मुकुदासले। देख पिठो भावसिंहको बडा दुःख, आफूलाई भेट्टाउने साधुलाई पिटेको देखेर भावसिंह बडा रिसाए। धक्काले उठाए दज्जालको बुरी गाली मुख, तँलाई दुष्ट महन्त
मेरा भेट गर्न आउने साधु सन्तलाई त यसरी हिजै मलाई भेट गर्न दिई फिट्ने त दन्जाल सभाबाट उठाओ यसलाई निकाल, जो मेरी यहाँ आव त ताकि ऐसी सेवा करता, मेरा घरमा त यस्तो सेवा गर्छस्, निकट समारे देश से जाओ देश नीतिता, देशैबाट निकाला गरिदिए त्यो रामदास महन्तलाई। कसैको खराब सोचेर खराब गर्न आँट्यो भने सूर्यदेखि रिसाएर थुक्यो भने छिटा आफ्नै मुखमा भने जस्तै गरी अर्कालाई धोका दिन्छु भन्दा आफ्नै देशै छोडेर निक्लनु पर्ने अवस्था भयो। किन भन्दा धर्म भन्ने तत्त्वलाई अहङ्कारले दबाएर दबिने चिज होइन। धर्म भनेको सबैको लागि शीतल एउटा रत्न हो धर्म भनेको। मुकुन्दासको निशाकरी प्रश्नपछि प्रतिदान। अब के भयो, मुकुन्दासका साथमा जति वेदान्तका र भागवतका प्रश्नहरू थिए, भावसिंह राजाले आफ्नो देशका पण्डितहरू बोलाए, वेदान्तीहरू बोलाए र अब यसको सवाल जवाब गर्नु पर्यो। सत्य धर्म के हो, प्रलय कालमा नाश हुने ठाउँ कुन हो, अविनाशी आत्मालाई पुग्नुपर्ने ठाउँ कुन हो, वेदान्तले के लक्ष्य दिन्छ, भागवतले के दिन्छ, यसको प्रश्न पण्डितहरू छलफल गरेर यस प्रकारको छलफल हुने बेलामा अनि राजाले प्रस्ताव राखे, ए पण्डितहरू तिमीहरू त पढे लेखेका छौ, तिमीहरूलाई मैले तलब दिएर राखेको छु दरबारमा, तिमीहरूलाई मलाई पाठ भागवतको सुनाउँछौ, वेद सुनाउँछौ, तिमीहरू त पढेका छौ, नै मुकुन्दासको भागवतको प्रश्नको उत्तर मलाई देऊ, वेदान्तको प्रश्नको उत्तर दिए। यदि उत्तर दिन सकेनौ भने तिमीहरूको तलब छेकिन्छ, मेरो चित्त नबुझाएसम्म तिमीहरूलाई म तलब पनि दिन्न, बक्सिस पनि दिन्न, होइन भने तिमीहरू पढे लेखेकाले मलाई चित्त बुझ्ने गरी यो भागवतको प्रश्न वेदको प्रश्न मलाई उत्तर देऊ। पण्डितहरूले भने महाराज हामी प्रश्नको उत्तर त दिन्छौँ, तर हाम्रो एउटा शर्त छ भने। अब के शर्त छ, हारजितको रूपले सवाल जवाब गरौँ महाराज। हार्यौँ भने हामीलाई जुत्ताको माला लगायो, राजाको सहर घुमाइदिनु, जित्यो भने यो साधुलाई जुत्ता माला लगाएर सहर घुमाऊ। यो प्रस्तावमा छलफल गरौँ भने पण्डितहरूले। मुकुन्दासले भन्नुभयो ठिक छ महाराज, उहाँहरूको त्यही विचार छ भने उहाँहरूले जित्नुभयो भने मलाई छाला जुत्ता लगाएर बचाए हुन्छ, होइन भने धर्मको कुरा न्याय तपाईँले गरिहाल्नुहुन्छ। दुईपट्टिको छलफल अब सुन्नुहोस् तपाईँले भनेर छलफल हुन थाल्यो। अनि मुकुन्दासकी निशाकरी प्रश्न पूछे पण्डितहरूले। मुकुन्दासले कतिको उत्तर दिनु र पण्डितहरूले प्रश्न गरे, आएन जवाब यिनको, करो यिनका जवाब होइन दिल नसम्झ। राजा तपाईँले हिसाब गर्नुहोस् है, मुकुन्दासले सोधेको प्रश्न उनीहरूलाई जवाब आएन, किनभने बिहारको अविनाशीको प्रश्न थियो, उनले जानेको प्रकृतिभित्रको थियो। आएन जवाब यिनको निन्दा लगे करने, तब भावसिंह वर दिया आवरण जवाब तुम्हें। हे पण्डित हो, तिमीहरूलाई जवाब नआएर तिमीहरू तर्क गर्छौ। कया मुकुन्दासले पण्डितहरू पूछेको प्रश्न मै ताको उत्तर देऊ, यिनका बनाऊ मत। हे राजा, यिनीहरूले प्रश्न गरून्, म उत्तर दिन्छु। यदि मैले उत्तर दिन सकिनँ भने उनीहरूकै माग अनुसार मलाई सघाइदिनु होला। मै ताको उत्तर देऊ, यिनका बनाऊ भने म बनाउँछु। मै पूछूँ तो यिनको ये ताको दे बताए, मैले सोधे पनि यिनीहरूले प्रश्नको उत्तर देऊ मलाई महाराज। जो हारे तो मेरे सो पनै बाँधको फेराइ, यिनीहरूकै वचन अनुसार हारेलाई पनै भनेको जुत्ताको माला लाएर घुमाउने भनेको छ। प्रश्न 80 पण्डितहरू लेखे, 2300 मुकुन्दास। अब पण्डितले 80वटा प्रश्न बनाए, मुकुन्दासले 23वटा प्रश्न बनाउनु भयो। 15 दिन की मोहलत नहीं, क्यों न है विश्वास। महाराज 15 दिन को म्याद है, 15 दिन को म्याद, हामी यिनको प्रश्नको उत्तर दिन्छौँ भने पण्डितहरूले। पण्डित रोज पाउ त रुपियाँ 10-20 दिनको 10-20 रुपियाँ राजाले दिने गरेको छ पण्डितले। अनि भन्नुभयो राजाले, जब उत्तर दियोगे प्रश्न का तब हम करे बक्सिस। हे पण्डित हो, यो 80वटा प्रश्नको उत्तर तिमीहरूले दियो भने अनि बक्सिस देऊला, तबसम्म म पैसा दिन्दा है तिमीहरूलाई। मुकुन्दासले उसी दिन प्रश्न फर्कियो साहब।
मकुदासले पण्डितको प्रश्न त्यही दिन उतिखेर खोलेर हृदय साफ गरिदिनु हो कि होइन भन्दा हो कि होइन हो मान्नु। अब यता देवोत्तर हमारो प्रश्नको करो भावसिंह साथ राजा यो साथ तपाईँले गर्नुहोस्। मैले त उनीहरूको प्रश्नको उत्तर दिएँ, 80 प्रश्नको उत्तर दिएँ। मेरो